जब यो द्वापर युगमा कंस आदि गरेका, दुर्योधन आदि गरेका सारा पापाचारी दुष्टाचारी राजाहरू पृथ्वीलाई एक छत्र राज्य गरे। पापाचारी दुष्टाचारी राजाहरूलाई वध गरेर धर्मको स्थापनाका निमित्त भनेर भगवान कृष्ण आफ्ना दाजु बलरामका साथमा अवतार धारण गर्नुभयो। 125 वर्षसम्म यस धराधाममा रहेर भगवान कृष्णले पापाचारी दुष्टाचारी राजाहरूलाई वध गरेर धर्मको स्थापना गर्नुभयो। तत्पश्चात भगवान कृष्ण स्वधाम गमन गर्नुभयो। यो पृथ्वी मण्डलमा के व्याप्त भयो? कली व्याप्त भयो। कलीको काम के हो? अधर्म गर धर्म नगर, सत्कर्म नगर, अधर्मी अधर्म गर, कलह झै झगडा मात्रै गर। कलीको धर्म के हो? अधर्म गर। ओहो, अब के गर्ने? सारा कली व्याप्त भएको छ। सौनक आदि गरेका 88,000 ऋषिहरू ब्रह्माजीको शरणमा जानुभयो। कलीबाट बच्नका निमित्त लौन पिताजी अब के गर्ने? उनै ब्रह्माजीले आफ्नो सुदर्शन चक्र छोडिदिनु भयो। यो सुदर्शन चक्रको पछि पछि लागेर जाओ। यो जहाँ गएर भासिन्छ, जहाँ गएर रहन्छ त्यो अत्यन्त यज्ञ गर्नका निमित्त पवित्रतम भूमि मानिन्छ। सौनक आदि गरेका 88,000 ऋषिहरू पछि पछि लाएर जानुभयो। त्यो निबी गएर घना जङ्गलको बिचमा गएर भास्यो, जसलाई चक्र तीर्थ भनिन्छ। त्यो निमी गएर भासिएको जुन जङ्गललाई नैमिषारण्य, त्यो नैमिषारण्य नाम गरेको घना जङ्गलमा गएर अत्यन्त पवित्रतम भूमिमा गएर सौनकादि 88,000 ऋषिहरू हजारौं वर्षमा पुरा हुने यज्ञको अनुष्ठानमा लाग्नुभयो। जुन यज्ञमा सुतजी महाराज सारा वेद इतिहास पुराणको सारले युक्त हुनुभएका, पारङ्गत हुनुभएका सुतजी महाराज पावन तीर्थमा पुग्नुभयो। उच्चासनमा व्यासासनमा सौनकादि 88,000 ऋषिहरूले राख्नुभयो। हे गुरुदेव, हजुर सम्पूर्ण शास्त्रमा पारङ्गत हुनुभएको छ, त्यसैले अब हामीलाई यस्तो अद्भुत उपाख्यान सुनाउनुहोस् भनिकन कलियुगी जीवहरूको मोक्ष कसरी हुन्छ, सम्पूर्ण शास्त्रको सारभूत तत्त्व के हो, भगवानले यस धराधाममा किन अवतार धारण गर्नुहुन्छ, भगवानका कति अवतार छन्, वसुदेव की पत्नी देवकीको गर्भबाट भगवान कृष्ण किन अवतार धारण गर्नुभयो, भगवान कृष्ण बलरामले कस्ता कस्ता लीलाहरू गर्नुभयो। अन्तमा भगवान कृष्ण गोलोकधाम गइसकेपछि धर्म कसको शरणमा गयो भनेर श्रीमद् भागवतको प्रथम स्कन्धको पहिलो अध्यायमा सौनक आदि 88,000 ऋषिहरूले सुतजी महाराजलाई प्रश्न गर्नुभयो। 6वटा प्रश्न गर्नुभयो। यही 6वटा प्रश्नको उत्तरमा 18,000 श्लोकले परिपूर्ण गरिएको श्रीमद् भागवत अमृतमय ग्रन्थ रचना भयो। बोले श्री कृष्णचन्द्र भगवानको जय जय हो। प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो सौनकादि ऋषीश्वरले प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो सौनकादि ऋषीश्वरले प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो सौनकादि ऋषीश्वरले प्रश्न गर्नुभयो।
ईश्वरले प्रश्नै गर्नुभयो प्रश्नै गर्नुभयो हरि प्रश्न गर्नुभयो सौनकादि ऋषेश्वरले प्रश्न गर्नुभयो प्रश्न गर्नुभयो सौनकादि ऋषेश्वरले प्रश्न गर्नुभयो हरि प्रश्न गर्नुभयो सौनकादि ऋषेश्वरले प्रश्न गर्नुभयो हरि सौनकादि ऋषेश्वरले प्रश्न गर्नुभयो हरि सौनकादि ऋषेश्वरले प्रश्न गर्नुभयो हरि। त्यसपछि सुतजी महाराजले यं प्रव्रजन्ते मनोपे तमपेतकृत्यं द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरबो विनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। सबैभन्दा पहिला सुखदेव स्वामीजी महाराज जसको व्रतबन्ध आदि संस्कार उपनयन आदि संस्कार भएको थिएन, वेद व्यास गुरुले बुढेसकालमा पाउनु भएको सुखदेव स्वामीजी महाराज जन्मनासाथ सन्यास ग्रहण गर्नका निमित्त भनेर जब जङ्गलमा जानका निमित्त लाग्नुभयो, वेदव्यास गुरु हो चिन्तित हुनुभयो। हाँ पुत्र न जाऊ पुत्र न जाऊ पुत्र, यो घर छोडेर नजाऊ पुत्र न जाऊ पुत्र भनेर पछि लाग्नुभयो त्यो जङ्गलको खोजमा। जब हाँ पुत्र भन्दाखेरि सारा वृक्षहरू पनि तन्मय भएर हाँ पुत्र तिमी नजाऊ पुत्र नजाऊ पुत्र, सारा वृक्षहरूले पनि अनुकरण गर्न लाग्नुभयो। भने सम्पूर्ण प्राणीहरूको हृदयम सर्वभूत हृदयम, सम्पूर्ण प्राणीहरूको हृदयमा बस्नुहुने उनै सुखदेव स्वामीजी महाराजलाई सबैभन्दा पहिला नमस्कार गर्दछु। साक्षात भगवान कृष्णको वाङ्मय मूर्ति श्रीमद् भागवतलाई पनि नमस्कार गर्दछु। नर नारायण भगवानलाई, देवीलाई, सरस्वतीलाई, व्यासलाई जय जयकार गर्दै नमस्कार गर्दैकन सुतजी महाराजले अब उनै श्रीमद् भागवतको चर्चा गर्ने क्रममा यो चराचर जगत विश्व ब्रह्माण्ड जसलाई चेतन स्वरूप बनाउनु भएको छ, केही न केही शक्ति छ। आज यो स्वर कहाँबाट आएको छ? तपाईँ हामीले सुन्ने शक्ति कहाँबाट आएका छ? केही न केही शक्ति छ कि छैन? हो, त्यही शक्तिलाई कसैले ब्रह्मेति ब्रह्म भन्नुहुन्छ, कसैले परमात्मेति परमात्मा भन्नुहुन्छ। त्यही शक्तिलाई नै कसैले ब्रह्मा, कसैले परमात्मा, कसैले भगवान भन्नुभएको छ। बिस्तारै बिस्तारै यो तपाईँ हाम्रो यो हृदयमा प्रकृतिको तीनटा गुण छ, सत्व रजत तम। त जब तमगुण हावी हुन्छ नि, त्यस्तो व्यक्ति कहिले पनि सत्कर्मतिर लाग्दैन, नराम्रो कर्म कुकर्म नराम्रो कर्ममा मात्रै लाग्दछ।
काम क्रोध लोभ मोह मद मत्सर सारा सबै एकदम हेर्नुहोस् त कसिएको गाँठो जसरी बसेको छ, कसिएको। भने बिस्तारै बिस्तारै भगवत चर्चा गर्दै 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 रहेको खण्डमा त्यही तमगुणमा रजगुण पैदा भयो। फेरि बिस्तारै बिस्तारै त्यही रजगुणभन्दा पनि माथि सत्वगुण जब पैदा हुन्छ बिस्तारै बिस्तारै त्यो कसिएको गाँठो बिस्तारै बिस्तारै फुक्दै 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 जान्छ। बोले श्री कृष्णचन्द्र भगवानको जय जय हो। त्यसैले यो यज्ञ किन गरेको भन्दा उनै वासुदेव भगवानलाई खुसी बनाउनका निमित्त वेद किन पढेको उनै वासुदेव परावेद भगवान वासुदेवलाई खुसी बनाउनका निमित्त यज्ञादि यो सारा के को निमित्त भगवान खुसी गराउनका निमित्त नै हो। बोले श्री कृष्णचन्द्र भगवानको तसर्थ श्रोतव्यः कीर्तितव्यश्च ध्येयपूज्यश्च नित्यदा। बारम्बार बारम्बार भगवानको गुणानुवाद सुन्नु पर्दछ। यो मनुष्य चोला पाएर आइसकेपछि के गर्नु पर्यो? भगवानको गुणानुवाद सुन्नु पर्दछ। कीर्तितव्यश्च कीर्तन गर्नु पर्दछ। ध्येय ध्यान गर्नु पर्दछ। पूज्यश्च बारम्बार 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 पूजन गर्नु पर्दछ। जब मनुष्य चोला लिएको सार्थक हुन्छ आदरणीय भक्त सज्जनवृन्दहरू। भने भगवानले किन यस धराधाममा अवतार धारण गर्नुहुन्छ? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवान कृष्णले गीतामा भन्नुभएको छ, जब जब धर्ममा अधर्म पैदा हुन्छ भने त्यो अधर्मलाई नाश गर्नका निमित्त गाई सन्त ब्राह्मण गुरुको सुरक्षाको निमित्त परित्राणाय साधुना म बारम्बार बारम्बार युग युगमा अवतार धारण गर्दछु। भगवान कृष्णले भन्नुभएको छ। भने उनै नारायण भगवान सारा ऋषि मुनिहरूले हजारौं शिर हुनुभएका, हजारौं हात, हजारौं पाद पाउ हुनुभएका यस्ता नारायण भगवानको ध्यान गर्नुहुन्छ। उनै नारायण भगवानले बारम्बार बारम्बार यस धराधाममा के गर्नुहुन्छ? अवतार धारण गर्नुहुन्छ। भगवान अंशी तपाईँ हामी के भगवानको केही न केही अंश लिएर आएका छौँ। चराचर जगतमा जति पनि प्राणीहरू छन् सम्पूर्ण प्राणीहरूको घटघटमा भगवान निवास गर्नुभएको छ। त्यसैले भगवान अंशी उनै भगवानको अंशले अवतरित भएको कारणले गर्दा तपाईँ हामीमा पनि भगवानको केही न केही अंश रहेको छ। भने भगवानले यस धराधाममा 24 अवतार धारण गर्नुभएको छ। सबैभन्दा पहिला भगवानले सनक सनन्दन सनातन र सनत कुमार रूप धारण गर्नुभयो। द्वितीयम तो अब भगवानले दोस्रो अवतार रसातलमा पुगेको पृथ्वीलाई उद्धार गर्नका निमित्त भगवानले वराह रूप धारण गर्नुभयो। तेस्रो अवतार भगवानले देवर्षि नारदको रूप धारण गर्नुभयो। भने भगवानले धर्मकी पत्नी मूर्तिको गर्भबाट भगवानले
नर नारायण रूप धारण गर्नुभयो बलि श्रीकृष्णचन्द्र भगवानको। जय जय होस्। भगवानले पाँचौँ अवतार कपिल रूप धारण गर्नुभयो। अत्रिकी पत्नी अनसुयाको गर्भबाट पनि भगवानले दत्तात्रेय रूप धारण गर्नुभयो भने यसै गरी भगवानले यज्ञ पुरुषको रूप पनि धारण गर्नुभएको छ भने ऋषभदेव पनि रूप धारण गर्नुभयो भगवानले। यसै गरी भगवानले पृथु रूप धारण गर्नुभएको यो प्रसङ्ग। अब समुद्र मन्थन गर्ने अवसरमा भगवानले कच्छप रूप धारण गर्नुभयो। भगवानले अजित रूप धारण गर्नुभयो। भगवानले धन्वन्तरी रूप धारण गर्नुभयो। भगवानले मोहिनी रूप धारण गर्नुभयो। सारा देवताहरूलाई अमृत पिलाउनका निमित्त दैत्यहरूलाई मोहित गराउनका निमित्त मोहिनी रूप पनि धारण गर्नुभयो। भगवानले भक्त प्रहलादको रक्षाको निमित्त ऋषिम रूप धारण गर्नुभयो। त्यसै गरी भगवानले वामन रूप धारण गर्नुभयो। परशुराम रूप धारण गर्नुभयो। 17औं अवतारमा भगवानले वेदलाई विभाजन गर्नका निमित्त सत्यवतीको गर्भबाट वेदव्यास द्वैपायन व्यास रूप धारण गर्नुभयो बलि श्रीकृष्णचन्द्र भगवानको। अब यसै गरी भगवानले त्रेतायुगमा रावण कुम्भकर्ण आदिलाई वध गर्नका निमित्त भगवानले राम रूप धारण गर्नुभयो। अब द्वापर युगमा कंस आदि गरेका दुर्योधन आदि जरासन्ध आदि गरेका राजा महाराजहरूलाई वध गरेर धर्मको स्थापनाका निमित्त भगवानले आफ्ना दाजु शेषशाही भगवान बलरामका साथमा कृष्ण रूप धारण गर्नुभयो बलि श्रीकृष्णचन्द्र भगवानको। भने भगवानले बुद्ध रूप धारण गर्नुभयो। अन्तिममा विष्णु यस नाम गरेको ब्राह्मणको घरमा कल्की रूप धारण गर्नुहुन्छ। सारा पापाचारी दुष्टाचारी राजाहरूलाई वध गरेर धर्मको स्थापनाका निमित्त भगवानले कल्की रूप धारण गर्नुभएको यो प्रसङ्ग सहित भगवानले मुख्य 24औं अवतार रूप धारण गर्नुभयो। यस सौनकादि 88,000 ऋषिहरू कलियुगी जीवहरूबाट बच्नका निमित्त कलिकालमा यो कलिबाट बच्नका निमित्त म हजुरहरूलाई इदम भागवतम नाम यो भागवत 4वटा अक्षरले परिपूर्ण गरिएको श्रीमद् भागवतमा सुनाउने छु। महाराज परीक्षितलाई श्रृंगी ऋषिको श्राप परेर महाराज परीक्षितलाई सुखदेव स्वामीजी महाराजले 7 दिनसम्म गंगा तटमा बताउनु भएको श्रीमद् भागवतमा हजुरलाई निवेदन गर्दछु भनेर सुतजी महाराजले सौनकादि 88,000 ऋषिहरूलाई श्रीमद् भागवत 4वटा अक्षरले परिपूर्ण गरिएको श्रीमद् भागवत सुनाउन लाग्नुभयो बलि श्रीकृष्णचन्द्र भगवानको। यो श्रीमद् भागवत महाराज परीक्षितको र सुखदेव स्वामीजी महाराजको भेट कसरी हुन गयो। सुखदेव स्वामीजी महाराज गाई दुहुने समय जति हो त्यही समयसम्म मात्र एक ठाउँमा बस्ने व्यक्ति चक्रवर्ती महाराज परीक्षितलाई 7 दिन समयकै ठाउँमा बसेर श्रीमद् भागवत सुनाउनु भयो। कसरी सुनाउनु भयो यति सोधिसकेपछि सुतजी महाराज सबैभन्दा पहिला हे सौनकादि 88,000 ऋषिहरू वेद व्यास गुरु जसले एउटै वेदलाई 4 भागमा विभाजन गर्नुभयो, महाभारतको रचना गर्नुभयो,
17वटा ब्रह्मपुराण पद्मपुराण आदि गरेका 17 पुराणको रचना गरेर 18औं पुराण श्रीमद् भागवत यो 4वटा अक्षरले परिपूर्ण गरिएको श्रीमद् भागवतको रचना गर्नुभयो। म वेदव्यासको जन्म छोटो समयमा कसरी भयो यो विषयतिर लाग्नेछु। भोलि श्रीकृष्ण चन्द्र भगवानको जय जय होस्। द्वापर युगमा पराशर ऋषि हुनुहुन्थ्यो। पराशर ऋषि भूत भविष्य वर्तमान तिनै काललाई जान्नुहुने त्रिकालज्ञ हुनुहुन्थ्यो। तीर्थ डुल्ने क्रममा जानुभयो। तीर्थाटन गर्दै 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 जानुभयो। यमुनामा पुग्नुभयो। यमुना पार तर्नुपर्ने भयो। बोले श्रीकृष्ण चन्द्र भगवानको जय जय होस्। यमुनामा पुग्नुभयो। यमुना पार तर्नुपर्ने भयो। माझी दाई मलाई यमुना पार तारिदिनुहोस् न। ओहो माझी दाई खाँदै हुनुहुँदो रहेछ। मेरी छोरी छिन् महात्मन, म मेरी छोरीले तारिदिनुहुन्छ हजुरलाई। ढुङ्गा ख्याउनका निमित्त उनी मत्स्यगन्धा माछोबाट जन्मिएकी। मत्स्य भनेको माछोकै दुर्गन्ध आइरहेकी। मत्स्यगन्धा छोरी जाऊ त महात्मालाई यमुना पार तारिदेऊ। ढुङ्गामा बसिन्। पराशर ऋषि पनि ढुङ्गामा बस्नुभयो। जब यमुनामा तिनै मत्स्यगन्धाले ढुङ्गा ख्याउन लाग्नुभयो। अलिकति पर पुर्याउनु भयो। दिनको टन्डलापुर घाम लागेको छ। महात्मा पराशर ऋषि नजिक नजिक मत्स्यगन्धा भएको ठाउँमा गएर टाँसिनु भयो। महात्माले के गरेको, किन नजिक आउनु भयो? पराशर ऋषिले यसो विचार गर्नुभयो, यो समयमा यदि पुत्रादान गरेर त्यो छोरो पुत्र प्राप्ति गर्यो भने कलियुगी जीवहरूको उद्धार गर्नेछ। समय बलवान रहेछ। हेर्नुहोस् त आज कस्ता कस्ता स्वर्गका देवाङ्गना अप्सराहरूदेखि मोहित हुनु भएन, तर आज माछो दुर्गन्धित भएकी यस्ती कन्यासँग मोहित हुनुभयो। नजिकै जानुभयो। महात्मन मेरो विवाह भएको छैन, मेरो नजिक नआउनुहोस्। हे युवती, यो कुरो कसैले थाहा हुने छैन। तिमी कुमारीको कुमारी रहनेछौ। यो समयमा यदि पुत्र आदान गरेर पुत्र प्राप्ति भयो नि त्यसले कलियुगी जीवहरूको उद्धार गर्नेछ। तिमी चिन्ता नगर, तिमी कुमारीको कुमारी नै रहनेछौ। वचन गर्नुभयो। पराशर ऋषिले तिनै मत्स्यगन्धालाई यति सुगन्धित बनाइदिनु भयो, यति दिव्य बनाइदिनु भयो, सत्यवती बनाइदिनु भयो। त्यसपछि अब सारा लोकले देख्ने छन्। टन्डलापुर घाम लागिरहेको छ। तत्काल कुहिरो सृष्टि गर्नुभयो, अन्धकार बनाइदिनु भयो। त्यो यमुनामा पुत्राधान गराउनु भयो। हे युवती, तिमी चिन्ता नगर, तिमी कुमारीको कुमारी नै रहनेछौ। तिमीले विवाह नगरिकन माइती घरमा पुत्र जन्माएको कुरो कसैलाई थाहा हुने छैन। त्यसपछि समय बलवान रहेछ भनेर युवतीले पनि यमुना तारिदिनु भयो। पराशर ऋषि आफ्नो बाटो लाग्नु। समय बित्दै गयो बित्दै गयो बित्दै गयो। 9 मास पूर्ण भयो, 10 मास सुरु भयो। बलि श्रीकृष्ण चन्द्र भगवानको जय जय हो। जब 10 मास सुरु भयो, सत्यवतीले पुत्र जन्माउनु भयो। त्यो यमुनाको द्वीपमा सङ्गममा पुत्र जन्माउनु भयो, जसको नाम द्वैपायन। माता बिस्तारै एकैछिनमा हेर्नुहोस् त बढ्दै जानुभयो। माते, हजुरलाई जुन समयमा आपत पर्छ नि मलाई सम्झनुहोस्, म हाजिर हुनेछु भनेर माताबाट बिदा हुनुभयो। त्यसपछि भोलि श्रीकृष्ण चन्द्र भगवानको सरस्वती नदीको किनारमा सम्यप्रास नाम गरेको तीर्थमा बैरको दाना खाँदै खाँदै वेदको रचना एउटै वेदलाई 4 भागमा विभाजन गर्नुभयो। जसले वेदको रचना गरेको विभाजन गरेको कारणले गर्दा वेदव्यास नाम रह्यो। यमुनाको द्वीपमा जन्मिएको कारणले गर्दा द्वैपायन व्यास। बोले श्रीकृष्ण चन्द्र भगवानको।
एवं रीतले एउटै वेदलाई 4 भागमा विभाजन गर्नुभयो। आफ्ना शिष्यहरूलाई पहिला आदि गरेका जैमिनी आदि गरेका वैशम्पायन शिष्यहरूलाई पढाउनु भयो। अब जसले वेद पढ्नका निमित्त नीति नियममा रहेर वेद पढ्नु पर्दछ। नीतिमा नरहेकालाई के गर्ने? महाभारतको रचना गर्नुभयो। त्यसपछि फेरि ब्रह्मपुराण पद्मपुराण आदि गरेका 17वटा पुराणको रचना गर्नुभयो। वेदव्यासको मनमा शान्ति भएन। बोले श्रीकृष्णचन्द्र भगवानको जय जय होस्। वेदव्यासको मनमा शान्ति भएन। ओहो, चराचर जगतको हितको निमित्त मैले आज सारा वेदको विभाजन गरेँ, महाभारतको रचना गरेँ, 17 पुराणको रचना गरेँ, तर मेरो मनमा शान्ति भएन। चिन्तित हुनुहुन्थ्यो तत्काल देवर्षि नारद वीणा बजाउँदै बजाउँदै वेदव्यास गुरुको आश्रममा आउनुभयो। चिन्तित देख्नुभयो। वेदव्यास गुरुले पनि देवर्षि नारदको स्वागत सम्मान गर्नुभयो। त्यसपछि वेदव्यास गुरु, हजुर त साह्रै चिन्तित हुनुहुन्छ, के भयो? सुन्नु, देख्दैखेरि चिन्तित हुनुहुन्छ। वेदव्यास गुरु, हजुरले धर्मको बारेमा, अर्थको बारेमा, कामको बारेमा भलिभाँति व्याख्या गर्नुभयो, तर मोक्ष फल दिने भगवान कृष्ण, जसको गुणानुवादले युक्त भएको श्रीमद् भागवत यो रचना गर्नु भएन, त्यसैले हजुरको मनमा शान्ति नभएको हो। वेदव्यास गुरु, सुन्नुहोस्, म पहिला दासी पुत्र थिएँ। बोले श्रीकृष्णचन्द्र भगवानको जय जय होस्। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्याश्चन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विवीक्षता। वेदव्यास गुरु, म पहिलो योभन्दा अगाडिको जन्ममा दासीको पुत्र थिएँ। मेरो पिताजीको चाँडै नै मृत्यु भयो। म करिब 5 वर्षको थिएँ। मेरी आमा अनपढ, अज्ञानी, तर पिताजीको मृत्यु हुनासाथ मेरो पालन पोषणको निमित्त भनेर कुनै धनी ब्राह्मणको घरमा नोकरको रूपमा जानुभयो। म साथमा लागेर गएँ। बोले श्रीकृष्णचन्द्र भगवानको जय जय होस्। आमाको साथमा म गएँ। आमा अनपढ हुनुहुन्थ्यो, अज्ञानी हुनुहुन्थ्यो, धनी ब्राह्मण। दैव संयोग धनी ब्राह्मणको घरमा चतुर्मास पुराण भन्नका निमित्त योगीहरू आउनुभयो। 4 महिनासम्म पुराण भन्नका निमित्त। जब महात्माहरू आउनुभयो, म यति हेर्नुहोस् त 5 वर्ष, करिब 5 वर्षको बच्चा बालक त्यो महात्माको प्रेममा परे। महात्माहरूले 4 महिनासम्म कथा पुराण भन्नुभयो। म खेलकुदमा रमाउने व्यक्ति, महात्माको कथा पुराणमा रमाउन थाले। समय बित्दै गयो।
अब म नोकर्नीको छोरो, समयमा खान पाइनँ। मैले के गरेँ, तिनै महात्माको जुठो बिस्तारै बिस्तारै खान थालेँ। मेरा सारा कलुषित भावनाहरू बिस्तारै बिस्तारै नाश हुँदै हुँदै गयो। महात्माहरूलाई दया आयो, मलाई मन्त्र दिनुभयो। त्यो मन्त्र मैले जप्दै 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 गएँ। हे वेदव्यास गुरु, सानो बच्चा, सारा साथीहरू साथमा म रमाउन छोडेँ। महात्माको कथा पुराणमा म यति आनन्दित भएँ, मैले मन्त्र जप्दै जप्दै गएँ। समय बित्दै गयो। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्करेशनाय च। मन्त्र जप्दै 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 गएँ। महात्माहरू चतुर्मास पुराण समापन गरेर आफ्नो बाटो लाग्नुभयो। समय बित्दै गयो। एक दिनको कुरा हो, मेरी आमा साँझ परेको समयमा गाई धुनका निमित्त गाईको गोठमा जब जान लाग्नुभयो, एकदा निर्गताम ज्ञात बाटोमा कालो सर्प रहेछ। त्यो सर्पले मेरी आमालाई टोकिदियो, मेरी माताको मृत्यु भयो। ठिक्कार होस्, पिताको पनि चाँडै नै मृत्यु हो। करिब करिब 5 वर्षको छु, आमाको पनि मृत्यु हो। चिन्ता त लाग्यो। सानै उमेरमा आमा बुबालाई, माता पितालाई गुमाउँदाखेरि चिन्ता त भयो। तैपनि मैले आफ्नो मनलाई सम्हालेँ। धनी ब्राह्मणको घर अब म बस्ने कुरो भएन। आमाको सारा कर्महरू मैले गरिदिएँ। आमा नोकर्नी हुनुहुन्थ्यो र मैले खान पाएको थिएँ। अब धनी ब्राह्मणले मलाई राख्ने कुरो भएन। म के गरेँ, उत्तरतर्फको जङ्गल अगाडि बढेँ। भगवत चिन्तनका निमित्त भनेर मैले त्यो घना जङ्गलमा अगाडि बढेँ। जङ्गलमा हिंस्रक जीवहरू, बाघ, भालु, सिंह गर्जिएको छ। डर पनि लागेको छ, तैपनि म अगाडि बढेको छु। गर्दा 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 आकुल व्याकुल भएर म छटपटेको छु। प्यास लाग्यो। जलाशयमा मैले पानी पिएँ। पिपलको बोट रहेछ, पिपलको रुख रहेछ। जल पिएर त्यही पिपलको रुख मुनि बसेर महात्माले दिएको त्यो मन्त्र जप्दै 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 गएँ। अन्तमा भगवानले मलाई जसरी बिजुली चम्केको अवस्थामा मलाई दर्शन दिनुभयो। झलसम्म बिउजी एकछिनपछि हेर्छु, भगवानलाई मैले देखिनँ। फेरि महात्माले दिएको मन्त्र जप्दै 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 गएँ। रे दासी पुत्र, यो जन्ममा तिमीले अब दर्शन पाउने छैन। अर्को जन्ममा तिमीले पाउनेछौ। आकाशवाणी भयो। यस्तै रहेछ यो हाड मासु छालाले लेपन गरेको यो शरीर। अब मलाई के काम? भगवत चिन्तन मन्त्र जप्दै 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 गएँ। ब्रह्माजीको रात बित्यो। सारा के भयो, प्रलय भयो। म पनि प्रलयमा परेँ। त्यो रात बित्यो। त्यसपछि फेरि ब्रह्माजीको दिन सुरु भयो, सृष्टि गर्नुभयो भने भगवत चिन्तन गरेको पुण्यको प्रभावले, महात्माले दिएको त्यो मन्त्र जपेको कारणले गर्दा आज म ब्रह्माजीको मानस पुत्र भएर
तीन लोक 14 भवनमा भगवानको गुणानुवाद गाउँदै गाउँदै वीणा बजाउँदै बजाउँदै आज देवर्षि रूप धारण गरेर सारा लोक विचरण गरिरहेको वेदव्यास गुरु मेरा पिताजी ब्रह्माजीलाई उनै नारायण भगवानले दिनुभएको अहमेवा समेवाग्रे चतुश्लोकी भागवत म हजुरलाई ज्ञान दिनेछु भनेर देवर्षि नारदले चतुश्लोकी भागवतको ज्ञान वेदव्यास गुरुलाई दिनुभयो। वेदव्यास गुरु यति गर्नुभयो भने हजुर त 17औं अवतार भगवानको। अहिले केही समयमा हजुरको स्मरण शक्ति कम भयो, बिर्सनुभयो, तर अवश्य यति गरेको खण्डमा भगवान कृष्णको गुणानुवादले युक्त भएको श्रीमद् भागवतको रचना गरेको खण्डमा हजुरको मनमा शान्ति हुन्छ, लोकको कल्याण हुन्छ भनिकन देवर्षि नारदले आफ्नो पूर्व इतिवृत्तान्त बताएर देवर्षि नारदबाट उनै देवर्षि नारद वेदव्यास गुरुबाट बिदा हुनुभयो। नबिर्सनु श्रीकृष्ण ज्ञानी मरेपछि केही छैन लैजाने। नबिर्सनु श्रीकृष्ण ज्ञानी मरेपछि केही छैन लैजाने। नबिर्सनु श्रीकृष्ण ज्ञानी मरेपछि केही छैन लैजाने। बजाऊ है ताली, नबसौँ खाली। श्रीकृष्ण ज्ञानी मरेपछि केही छैन लैजाने। ओ नबिर्सनु श्रीकृष्ण ज्ञानी मरेपछि केही छैन लैजाने। राधे नबिर्सनु श्रीकृष्ण ज्ञानी मरेपछि केही छैन लैजाने। ओ नबिर्सनु श्रीकृष्ण ज्ञानी मरेपछि केही छैन लैजाने। ओ नबिर्सनु श्रीकृष्ण ज्ञानी मरेपछि केही छैन लैजा। ओहो मरेपछि केही छैन लैजा। लौ लौ मरेपछि केही छैन लैजाने। हरि मुरली बजैया को कृष्ण कन्हैया को मुरली बजैया को मिली जुली गाँव आरती हरि को। मिली जुली गाँव आरती हरि को। कृष्ण कन्हैया को मुरली बजैया को। कृष्ण कन्हैया को मुरली बजैया को मिली जुली गाँव आरती हरि को। मिली जुली गाँव आरती हरि को। भागवत भगवान को, लक्ष्मीनारायण भगवान को। कंसन थलियामा कपूर बाते। कंसन थलियामा कपूर बाते। पारी सब ठीक भांति भांति। पारी सब ठीक भांति भांति। फूल चढ़ाऊं पाऊ
चढ़ाओ पाओ महरी को कृष्ण कन्हैया को चीर हरैया को कृष्ण कन्हैया को चीर हरैया को मिली जुली गाओ आरती हरि को मिली जुली गाओ आरती हरि को। स्नेह को दियो माँ राखी बाती स्नेह को दियो माँ राखी बाती श्रम को आगोले बती बाली प्रेम को आगोले बती बाली आरती गाओ परमेश्वर को आरती गाओ परमेश्वर को कृष्ण कन्हैया को रास रचैया को कृष्ण कन्हैया को रास रचैया को मिली जुली गाओ आरती हरि को मिली जुली गाओ आरती हरि को। मन महरी को मूर्ति सजाओ मन महरी को मूर्ति सजाओ सब महरी छन भाव बढ़ाओ भव महरी छन प्रेम बढ़ाओ हृदय चढ़ाओ पाओ महरी को सिर झुकाओ पाओ महरी को कृष्ण कन्हैया को बंसी बजैया को कृष्ण कन्हैया को बंसी बजैया को मिली जुली गाओ आरती हरि को मिली जुली गाओ आरती हरि को। जानी न जानी पाप करे को जानी न जानी पाप करे को क्षमा दीनो हस प्रभु भूल भये को क्षमा दीनो हस प्रभु भूल भये को शरणमा पर्छौ पाऊ महरी को शरणमा पर्छौ पाऊ महरी को कृष्ण कन्हैया को मुरली बजैया को कृष्ण कन्हैया को मुरली बजैया को मिली जुली गाओ आरती हरि को मिली जुली गाओ आरती हरि को मिली जुली गाओ आरती हरि को। श्री कृष्ण गोविंद हरे मुरारे